आज हामी केही समयको लागि अस्ट्रेलियाको यात्रामा जाँदैछौँ। मेरा आउँदा भिडियोहरूमा सम्पूर्ण अस्ट्रेलियाको जनजीवन, यहाँको परिवेश र विकासको बारे लिएर आउनेछु। उक्त भिडियो हेर्नको लागि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र मन परे कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। आज पानी परिरहेको छ। पानीले गर्दा 1 घण्टा हाम्रो यात्रा डिले भयो। हामी श्रीलङ्का हुँदै अस्ट्रेलिया पुग्नेछौँ। पानी परिरहेको हुँदा बाहिरी दृश्य हामीले देखाउन सकेनौँ। अब हामी श्रीलङ्कातर्फ जाँदैछौँ। हाम्रो एयरलाइन्स हो श्रीलङ्कन एयरलाइन्स। 4.5 घण्टाको यात्रापछि हामी श्रीलङ्का पुग्नेछौँ। जति माथि गयो त्यति नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। यो दृश्य हो समुद्र माथिको बादल। प्रकृतिको सौन्दर्यता गजब छ, जसले हामीलाई मोहित गरायो। अब हामी श्रीलङ्का एयरपोर्टमा आइपुगेका छौँ। श्रीलङ्काको एयरपोर्ट ठुलै रहेछ। भविष्यमा ट्रान्जिट हबको विकास गर्ने क्रममा पूर्वाधारहरू बन्दै गर्दा हामीलाई पनि आनन्दित अनुभूत गरायो। अवश्य पनि भविष्यमा श्रीलङ्का ट्रान्जिट हबको रूपमा विकसित हुनेछ। जहाजबाट उत्रेर हामीले गन्तव्यसम्म पुग्न करिब 4 मिनट लागेको थियो। यो विमानस्थलको भित्री दृश्य, जहाँ बुद्धको मूर्ति राखिएको छ। अति सुन्दर देखिन्छ। एरिया पनि ठुलो छ। साढे 7 घण्टाको ट्रान्जिट समयपछि अब हामी अस्ट्रेलियातर्फ लाग्दैछौँ। यो अस्ट्रेलियाको भूमि हो। अब केही समयमा हामी अस्ट्रेलियामा उत्रनेछौँ र त्यसपछिका आउँदा हप्ताहरूमा यहाँलाई म अस्ट्रेलियाको भिडियोहरू पेश गर्नेछु। धन्यवाद।
Ladies and gentlemen, we have arrived at Kingsford Smith Airport, Sydney. The local time is 4 past 3 p.m. and the temperature is 36 degrees Celsius. Mobile phones may now be switched on. Please remain seated until the seatbelt sign is switched off. Please be careful when opening the overhead compartments as items inside may fall out. May we also remind you to kindly take all your belongings with you when leaving the aircraft. Should you need any assistance at the terminal, please proceed to the transfer desk. It has been a pleasure having you with us, and we hope to see you again soon. Thank you for flying Lankan Airlines, a member of the One World Alliance. Ayubowan.